टप 10 न्यूज़ का साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। श्री सुन्दरी जल मिनरल वाटर प्लान्ट बाट उत्पादित शुद्धता र विश्वासको प्रतीक गुणवत्ताले प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड हेरिटेज होटल काठमाडौँ। निर्वाचन आयोगले मतदानका लागि शुक्रबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मको समय निर्धारण गरेको छ। मुलुक संघीयतामा गइसकेपछि दोस्रो पटक हुन गइरहेको स्थानीय तह निर्वाचनमा 1,77,23,723 मतदाताले मताधिकार प्रयोग गर्दैछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पालिकाको चुनाव लोकतन्त्रको सबैभन्दा ठुलो उत्सव भएको बताउनु भएको छ। पालिका चुनावका सम्बन्धमा राष्ट्रपतिले भिडियो सन्देशमा स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणको निर्माण गरी मतदानमा सहभागी हुन सबैको दायित्व भएको बताउनु भयो। स्थानीय तहको निर्वाचन र सार्वजनिक विधाका कारण सर्वोच्च अदालतसहित देशभरका अदालत आगामी त्यस्तो 2 गतेसम्म बन्द हुने भएको छ। सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले बिहिबार जारी गरेको सूचनामा यही वैशाख 30 गतेदेखि आगामी त्यस्तो 2 गतेसम्म स्थानीय तहको निर्वाचन एवं सार्वजनिक विधा परि लगातार 4 दिन अदालत बन्द रहने उल्लेख गरिएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो मतपत्रको तस्विर समेत सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। गोर्खा पालुङ्का नगरपालिका 1 अन्नपूर्ण मावि मतदान केन्द्रबाट मतदान गर्नुभएका भट्टराईले आफूले कुन पार्टीलाई मत दिएको भन्ने देखिने तस्विर फेसबुकमा पोस्ट गर्नुभएको हो। भट्टराईले भने मतपत्रमा स्वस्तिक छाप लगाएको फोटो समेत सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएको छ। पालिका चुनाव अन्तर्गत मतदान भइरहँदा वृद्ध वृद्धाको पनि उल्लेख्य उपस्थिति रहेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 5 को हाई भ्यू स्कुल केन्द्रबाट 90 वर्षका दुर्गा प्रसाद पौडीले मतदान गर्नुभएको छ। सहज रूपमा मतदान गर्न पाउँदा ज्येष्ठ नागरिकहरू खुसी भएका छन्। त्यस्तै रोल्पाको थबाङमा 101 वर्षीय कोरी भर्दिनीले थबाङ गाउँपालिका वडा नम्बर 1 को मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। 103 औ जन्मोत्सव वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले आज 103 औ जन्मोत्सव मनाउँदै हुनुहुन्छ। संस्कृतिविद जोशी 103 वर्षको उमेरमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। साहित्य लेखनसँगै संस्कृति र परम्पराका बारेमा उहाँले कलम चलाउँदै आउनु भएको छ। ललितपुरको बखुम्ब हालमा उहाँको जन्म भएको हो। सडीमा मतदान गर्न गएका एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा दोग डाकेदा गाउँपालिका 3 कपलदाका 84 वर्षीय हरिसिंह भाग रहेको प्रहरी निरीक्षक दीपक विष्टले जानकारी दिनुभयो। शुक्रबार बिहान 8 बजे सनातन धर्म मावि ठोस लेकमा मतदान गरेपछि फर्कने क्रममा मतदान स्थल बाहिर भाग बेहोस भएका थिए। उनलाई उपचारका लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरले जनाएको छ। घर देशमै रहेर पनि बाध्यतावश मतदाता नामावली रहेको आफ्नो थाथलो पुग्न नसकेका लाखौँ मतदाता मतदानबाट वञ्चित भएका छन्। यस पटकको निर्वाचनमा देश विदेशमा रहेका झन्डै 65 लाख मतदाता मतदान गर्नबाट वञ्चित भएको तथ्याङ्क छ। श्रीलङ्काको प्रधानमन्त्रीमा रनिल विक्रमासिंघे नियुक्ति हुनुभएको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेले विक्रमासिंघेलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुभएको हो। विक्रमासिंघे श्रीलङ्कामा सबैभन्दा धेरै 5 पटक प्रधानमन्त्री बन्नुभएको हो। प्रधानमन्त्री बन्नु राष्ट्रपतिले विपक्षी नेताहरूलाई आग्रह गरे पनि नेताहरूले अस्वीकार गरेपछि विक्रमासिंघे प्रधानमन्त्री बन्नुभएको हो। प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा मुम्बई इन्डियन्सले जित निकालेको छ। बिहिबार राति भएको खेलमा मुम्बईले साबिक विजेता चेन्नई सुपर किङ्सलाई 5 विकेटले हराएको हो। चेन्नईले दिएको 98 रनको लक्ष्य पछि आएको मुम्बईले 14 ओभर 5 बल 5 विकेट गुमाएर पुरा गरेको छ। पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक गुणवत्ताले प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड हेरिटेज होटल काठमाडौँ।